भिडियो करुणा भिडियो बन्द गर्नुहोस् है गणेश भाइ। ल अब हेर्नुहोस् है। आज चाहिँ हाम्रो हिजो मैले गर्न दिएको थिएँ। त्यही क्वेसनहरू चाहिँ मैले सट्ट देखाइरहेको छु है। हामी यस्टरडे क्वेसनको बारेमा डिस्कस गर्न गइरहेको छौँ। त्यसपछि हामी आजको पढ्ने कुराहरू अघि बढ्छौँ। क्वेसन नम्बर 1 हेरौँ है। क्वेसन नम्बर 1को सोल्युसन मैले गरिदिएको छु। यो सिम्पल छ है। आफ्नो चाहिँ कपी अगाडि छ भने सल्भ गर्नुभएको छ भने त्यहाँ हेर्न सक्नुहुन्छ। यो सजिलो छ। हामीलाई क्वेसनमा युनिभर्सल सेट दिएको छ, त्यो मैले गिभन लेखेँ। अनि ए पनि दिएको छ, त्यो पनि गिभन लेख्यौँ हामीले। यो चाहिँ बी छ, बी पनि हामीले यहाँ लेख्यौँ, बीको सेट पनि लेख्यौँ है। र हामीलाई सोधेको छ ए युनियन बी। ए युनियन बी भनेको यो ए युनियन बी भइहाल्यो। अब त्यसपछि के आउँछ, यो ए भइगयो, यो के छ युनियन के आउँछ चाहिँ बी भइहाल्यो। ए युनियन बी भने के हो, दुईटैमा मिल्ने, दुईटैमा मिल्ने र नमिल्ने सबै लेख्न पर्यो। ए र ए मिल्यो, त्यो लेख्यौँ हामीले। त्यसै गरी ओ र ओ पनि, ओ सरी यु छैन है, अरू केही छ छैन। त्यसपछि बाँकी सबै लेख्यौँ, एइआइओयु भयो। त्यसै गरी के आउँछ भन्दा क्वेसन नम्बर 1को ए माइनस बी भन्ने, टूमा ए माइनस बी छ, त्यो ए माइनस बी इज इक्वल टू, यो चाहिँ ए सेट भइहाल्यो, के छ हाम्रो यो बी भइहाल्यो। अब यसमा के छ भन्दा हाम्रो चाहिँ ए माइनस बी भनेको होइन, ए को के भनेको थिएँ मैले थाहा छ, ए माइनस बी भने के हो, एमा पर्ने बीमा पर्ने नपर्ने, बिमार। बीमा नपर्ने भनेको थिएँ। भनेपछि के छ अन्त, यो ए कहाँ पर्यो, बीमा पनि परिगयो, यो ए भएन होइन। यहाँ आई र यु छ, यो एमा के छ आई र यु छ, यो छैन भनेपछि के आउँछ, एमा एमा पर्ने बीमा नपर्ने कुन कुन पर्यो, आई र के हो, यु पर्यो। हामीले आई र के लेख्यौँ, यु लेख्यौँ। यसरी है। यो हिजो हामीले डिस्कस गरिसकेका थियौँ, त्यही भएर म अलिक छिटो गइरहेको छु है। त्यही भएर हिजोको क्लास जसको छुटेको छ, हिजोको क्लास फेरि एकपल्ट हेर्नु होला, मजाले बुझ्नुहुन्छ है। ल हेरौँ क्वेसन नम्बर 2को बारेमा मैले छट्ट भने के भनेको छ, हामीले प्रुभ गर्नुपर्ने छ दुइटा क्वेसन। तर दुइटा क्वेसन नदिनु पर्ने है, टाइम चाहिँ धेरै कन्ज्युम हुन्छ नि त, टाइम धेरै लाग्छ। दिनुपर्ने एउटा क्वेसन थियो। ल अलिकति सम्झाउँलाई सिटिपिटीलाई हामीले। अब हेरौँ, यु छ, यु चाहिँ मैले यहाँ लेखेँ मजाले। ओके, यहाँ चाहिँ गिभन मैले लेखाएको छैन है, तपाईँ आफै लेख्नु होला। जुन प्रुभ गर्नुपर्ने छ हामीलाई फर्स्ट क्वेसनमा, क्वेसन नम्बर 2को है, क्वेसन नम्बर 2को आई प्रुभ गर्नुपर्ने छ। जुन क्वेसन प्रुभ गर्नुपर्ने त्यसलाई एकपल्ट लेख्नुपर्छ यसरी। लेखिसकेपछि मैले एलएचएस लेखेँ, एलएचएस लेखेँ। यो ए युनियन बी भने ए युनियन जस्तो हामीले के गरेका थियौँ, ए को बार छ भने, ए को कम्प्लिमेन्ट छ भने के लेख्न सक्छौँ हामी, यु माइनस ए लेखेका थियौँ होइन। त्यसै गरी अब यहाँ ए युनियन बीको बार छ भने के हुन्छ हाम्रो, यु माइनस ए युनियन बी हुन्छ। अब मैले युलाई लेखेँ, यो लेखे पनि पाइन्छ भनेर मैले टाइम सेभ हुन्छ भनेर मैले लेखेँ यहाँनिर। तर ए युनियन बीको चाहिँ मैले सबै लेखेँ यहाँनिर यसरी। अब ए युनियन बी भनेको के हो, मिल्ने मिल्ने होइन, यहाँ लेख्यौँ है यसरी, ए युनियन बी भनेको मिल्ने मिल्ने यसरी लेख्यौँ। कुन कुन मिल्यो, मिल्ने मिल्ने र नमिल्ने है, मिल्ने र के आउँछ नमिल्ने, दुई, यहाँ दुई र दुई मिल्यो, त्यो त लेख्नु परिगयो। अनि के छ, बाँकी के मिलाएको छ, 5 र 5 मिल्यो, त्यो पनि लेख्नु पऱ्यो। ओके, बाँकी जुन नमिलेको छ त्यो पनि हामीले सबै के लेख्यौँ यहाँ, यसरी सार्यौँ। यो भयो ए युनियन बीको भइहाल्यो। अब त्यसै गरी युको भ्यालु, यो युको भ्यालु हो। ओके, युबाट अब के गर्नु पऱ्यो हामीले, युबाट हामीले ए युनियन बी घटाउनु पऱ्यो। त्यो भने के हो, घटाउने कुन कुन घट्छ, ल हेर्नु त। यो 2 र 2 हट्यो, 3 र 3 पनि हट्यो, 4 र 4 पनि के आउँछ हट्यो, 5 5 पनि के आउँछ हट्यो, 7 7 पनि हट्यो, अनि 8 पनि के आउँछ हट्यो। बाँकी बच्यो के भयो, 169, 169 लेख्यौँ हामीले। ठिक छ। अब यसपछि के आउँछ भन्दा आरएचएस है, कसरी हामीले सर बुझेन, एकपल्ट फेरि बुझाइदिनु। यो बुझ्नु भएन, हिजो क्लास लिनुभएको थियो नि तपाईँले। हेलो, ल हेर्नुहोस् है, यो हो यु, यसमा समस्या भयो नि तपाईँलाई, हिजो क्लास गरिसकेको हो थियो, सर। त्यही भएर मैले चाहिँ अलिक छिटो गरेर आएको छु है। तपाईँलाई लाग्न सक्छ सरले कति छिटो गरिरहनु भएको छ बुझिराखेन भनेर, त्यो होइन। हिजो मजाले मैले बुझाएको तपाईँलाई होइन, हामीले चाहिँ 80 90 मिनट पढाएको थियो मजाले।
अनि त्यही भएर यसलाई चाहिँ अलिकति स्पिड लगाइरहेको छु। मैले त सोचिरहेको थिएँ तपाईँलाई यो स्क्रिनसट देखाएर तपाईँले गरेको चाहिँ मिलेको छ कि छैन चेक गरौँला भन्नु लाग्थेँ मैले। ल हेरौँ है, त्यो समस्या देख्यो के भएन। यो युको हामीले यु लेख्यौँ, समस्या भएन। यो ए युनियन बी भनेको मिल्ने नमिल्ने यो लेख्यौँ। यहाँ कसैलाई डाउट छ भने भन्नुहोस् है। तर इक्जाममा आएको क्वेसन हो फेरि हेर्नु त, 2027 आयो होइन, यो 2081 आयो, यो कतिमा आउँछ 2080 आयो, आएको क्वेसन है फेरि। यी क्वेसन भनेको मैले भन्दैछु हामी चाहिँ थोपा थोपा मिलेर सम्झौता बनाउनु पर्छ। यो चाहिँ सजिलो क्वेसन छ, 2 मार्क्सको है। तर टाइम चाहिँ लियो, मिस्टेक गर्नु भएन फेरि। अलिकति मिस्टेक भयो भने त 1 मार्क्स गयो नि त। ओके, अब हेर्नु त, यो हो ए युनियन बीको, ए युनियन बी भनेको यति लेख्यौँ है। यो भनेको मिल्ने नमिल्ने सबै लेख्यौँ। अब के हुन्छ भन्दा यो यो सबै यो के हो, यु हो। युबाट यो पुरै के गर्नु पर्यो हामीले, घटाउनु पर्यो भनेको। त्यो भनेको युमा मिल्ने तर ए युनियन बीमा नमिल्ने भनेको। तर त्यो भन्दै गर्दा तपाईँलाई अलिक बुझ्नुहुन्न, त्यही भएर मैले के भने, यसरी हेर्नुहोस् है। पहिला काटौँ, यो 2 र 2 मिल्यो, यो लेख्ने होइन। 3 र 3 मिल्यो, लेख्ने होइन, किनकि माइनस छ नि त्यहाँनिर। यसरी पनि बुझ्नुहोस् है सिम्पली। अनि के हो, 4 र 4 पनि मिल्यो, यो लेख्ने होइन, किनकि यो त ए युनियन बीमा परिरहेको नि त। यो 5 5 पनि परेन, अनि 7 7 पनि परेन, 8 8 पनि परेन। यो सबै हटाउनु पर्यो जुन जुन काटेँ मैले। बाँकी बचे के छ, यो 1 छ, यो 1 लेख्यौँ, यो 6 छ, 6 लेख्यौँ, 9 छ, 9 लेख्यौँ। छिटो होस् भनेर मैले चाहिँ यो पहिले लेखेर रेडी बनाएको थिएँ। ल यस पछाडि के छ भन्दा, दोस्रो प्रुफ हामीले चाहिँ आरएचएस के छ, यो छ है। यो आरएचएस मैले यहाँ लेखेँ। मैले के भन्छु भन्दा मेरो ह्यान्ड राइटिङ त्यति राम्रो त छैन है। मलाई एकजना सरले यो ठ्याक्कै हाम्रो 9 कि 10तिर पढाउँदा मलाई सम्झाउनु भएको थियो। ह्यान्ड राइटिङ राम्रो नभए पनि के हुन्छ, हामीले चाहिँ हामीसँग जे कपडा हुन्छ त्यसलाई धोएर पटाएर लाइन राम्रो राम्रो देखिन्छ नि त। हो त्यसै गरी दुईवटा कुरा है, म्याथमेटिक्समा सकेसम्म के हुन्छ, तपाईँ भर्टिकल लाइन तान्नु भयो भने एउटैमा तानि सकेसम्म मैले सिधा बनाएको छु। यो भर्टिकल लाइन हो नि त, सम्भव भएसम्म मैले सिधा बनाएको छु अट्र्याक्सन गर्नको लागि के। त्यही भएर प्रेजेन्टेसन इज द इम्पोर्टेन्ट भन्छ के, प्रेजेन्टेसन इज द आर्ट भन्छ है, कला हो। त्यही भएर सकेसम्म मिलाएर लेख्नु पनि तपाईँ राम्रो देख्छ। ओके अगाडि बढौँ। आरएचएस हामीले लेख्यौँ भनेको, आरएचएस लेख्यौँ हामीले। अनि त्यस पछाडि यो ए इन्टरसेक्सन, यो के हो, ए कम्प्लिमेन्ट भनेको के हो, यु माइनस ए हो। बी कम्प्लिमेन्ट भनेको के हो, यु माइनस के हो, बी हो है। यति भइसके पछाडि अब यो यु माइनस ए भनेको के हो, युमा पर्ने तर एमा नपर्ने। भनेपछि के हुन्छ हेर्नु त, हो त्यो भनेको कति हुन्छ, यति हुन्छ। जस्तो हामीले माथि गऱ्यौँ नि यो, जस्तो हामीले यो गरे जस्तै मैले छोटो गराएको छु त्यहाँनिर है, किनकि 2 मार्क्सको क्वेसन यति लामो नदिनु पर्ने। यस्तै गरे जस्तै यो गर्न सक्नुहुन्छ तपाईँ। यी यो गरेर यो आउँछ है, प्र्याक्टिस पनि गर्नु होला। त्यसै गरी यु माइनस बीको के आउँछ, यो हुन्छ। हामीले प्रुभ गर्नुपर्ने के हो, हेर्नु त प्रुभ गर्नुपर्ने के छ, यो छ कि छैन। मेरो इरेजर इरेजर देख्नु भएको छ है, यही प्रुभ गर्नुपर्ने छ। यो हाम्रो चाहिँ के हो, एलएचएस हो। एलएचएस कति आयो, 169 आयो। यो आरएचएस हो, आरएचएस कति आयो, 169 आयो होइन। ओके, आए पनि नआए पनि यसो लेखिदिने, हतार छ भने कि टाइम छैन भने है, टाइम छैन भने के हो लेखिदिने। भनेपछि के हुन्छ, दुइटै सेम आयो भनेपछि के हुन्छ, यो के भयो, प्रुभ भयो। बुझ्नुभयो, बुझ्नुभयो है। मैले देखाएर स्क्रिनसट गराउन खोजिरहेको थिएँ। ल अब अर्को क्वेसन है, यो चाहिँ तपाईँ स्क्रिनसट गर्नुहोस्, यो क्वेसन नम्बर 3 को। सायद तपाईँले गरिसक्नु भयो होला। मैले डेली दिएको क्वेसन गर्नुभयो भने तपाईँ मजाले पास्नुहुन्छ है। यति कुरा बुझ्नुहोस्, तपाईँ गर्नुपर्छ यहाँ। म्याथ भन्ने सब्जेक्ट चाहिँ आफै हेरेर हुँदै हुन्न। तपाईँहरू बिग्रेको कारण त्यही हो, हेर्नुहुन्छ अनि बुझे जस्तो लाग्छ, इक्जाममा जानुहुन्छ कलम चल्दैन। यो त मैले गरेको थिएँ यार, घरमा त आउँथ्यो, अहिले आएन भन्ने हुन्छ, अनि कलम चपाउँदै बस्ने। त्यस कारणले गर्दा यो म्याथ त जति प्र्याक्टिस गर्यो त्यति राम्रो। ल अब क्वेसन नम्बर 3 चाहिँ स्क्रिनसट गर्नुहोस्, तपाईँले गरेको मिल्यो कि मिल्दैन तपाईँ चेक गर्नु है। ओके, यसै गरी अर्को क्वेसन पनि हामीसँग थियो, यसै गरी अर्को क्वेसन पनि थियो है। यो क्वेसन हाम्रो यो पास्ट क्वेसन है, लेखिरहनु भएको छ। सर इक्जाम आएको गराउनु न भन्नुभएको थियो, हेर्नु त 2069मा आएको।
2079मा फेरि 69 भन्छु, 79मा। त्यसै गरी यो कतिमा आएको, 80मा आएको छु है सबै। त्यही गरेर आएको छु मैले। तपाईँलाई त्योभन्दा पहिला हामी के गर्छौँ, इक्जाम आएको क्वेसनहरू गर्छौँ। त्यसपछि हामीसँग समय बच्यो भने तपाईँले भने नि त बेसिकबाट एडभान्स, त्यसपछि अरू पनि क्वेसन थुप्रो छन् है। थुप्रा क्वेसन छन् गर्न चाहे त। यसैले लाग्छ हाम्रो 10 दिन 12 दिन। मैले सकेसम्म 4 दिनमै सक्नु खोजिरहेको छु। त्यसरी जाउँ है, तपाईँ बुझेर जान्छौँ हामी। ल, यो हामीले हिजो पढेको फर्मुला हो। वानको हेर्नु त, ए युनियन बी इज इक्वल टु यो। यहाँ युनियन, मेरो देखिरहनु भएको छ मेरो इरेजर। Yes, sir. फर्मुला हेर्नु है, फर्मुला। मैले बोलिरहँदा मेरो पेन चलिरहेको छ। मेरो पेन कहाँनिर जान्छ ख्याल गर्नुलाई। फेरि हेरेर बस्नुहुन्छ तपाईँहरू, त्यस्तो होइन। ए युनियन बीको के छ, युनियन छ भने अर हुन्छ। मैले सिम्पल भनिदिएको थिएँ। यहाँ इन्टरसेक्सन छ भने के हुन्छ, आइन्ड हुन्छ भनेको थियो, हो कि होइन? Yes, sir. ल, भनेको थिएँ मैले, त्यही भनेको थिएँ। जो नयाँ हुनुहुन्छ, म त्यो भिडियो छ है, त्यो भएर अलि अगाडि सबै हेर्नु होला है। हामीले सकेसम्म अहिले चाहिँ भिडियो युट्युबमा त्यो चाहिँ देखाएको छौँ, सबैलाई पब्लिक छ। तर पछि आउने भिडियोहरू हाम्रो पब्लिक हुँदैन है। त्यो चाहिँ हाम्रो प्राइभेट हुन्छ। त्यो तपाईँको जिमेल तपाईँले मलाई दिनुहुन्छ, जिमेलबाट विशेष गरी जिमेलबाट जान्छ। त्यस कारणले गर्दा तपाईँको जिमेल मागिरहेको छु मैले। हामीले कुनै पनि त्यो फाइल, सबै जो रेकर्डेड भिडियोहरूलाई एक ठाउँमा स्टोर गर्छौँ अनि त्यसपछि तपाईँलाई पठाउँछौँ। त्यसको लागि जिमेल चाहिन्छ। त्यो भनेको एकदम जेन्युन जिमेल तपाईँलाई चाहियो। तपाईँले एकपल्ट दिएको जिमेल ध्यान सुन्नुहोस् है सबैजनाले। त्यो जिमेल मिस्टेक हुनु भएन। त्यो त्यही भएर जिमेलको पासवर्ड चाहिँ आफूसँग सुरक्षित राख्नुलाई भनेको मैले है। ल हेर्नुहोस्, अगाडि बढौँ। बी माइनस ए माइनस बी इज इक्वल टु के छ हाम्रो, ए माइनस बीको 3को ए हेर्नुहोस् है, 3को ए को फर्मुला। एक्स बिलोङ्स टु ए, ए माइनस बी भने के हो, एमा पर्ने तर बीमा नपर्ने भनेको थिएँ। एमा पर्नेलाई हामीले एक्स बिलोङ्स टु ए लेख्यौँ। ए एमा नपर्नेलाई के भन्छौँ हामी, एक्स डज नट बिलोङ्स टु। मैले अस्ति हिजो पनि भनेको थिएँ। यो के भयो है, यो अर्को थिचेँ होला। सिफ्ट F5। ल, अरे भाइ कहाँ जान्छौ तिमी। ल हेर्नु त, अब यो मैले के भनेको थिएँ, बिलोङ्स टु है। यो बिलोङ्स, माथि त यो बाउ रहेछ के, माथि थिच्ने रहेछ नाति है। ल, त्यहाँ त स्क्रिन रहेछ त यस्तो। यो मैले के भनेको थिएँ, यो बिलोङ्स टु, यो भनेको बिलोङ्स टु भनेको पर्छ भनेको, यस्तो सिम्बललाई के भनेको थिएँ मैले, डज नट बिलोङ्स टु भनेको थिएँ। हो कि होइन? हो है। ल, Oh, हो भनिदिनु न, खुसी लाग्छ कि मलाई। टाउको क्लासमा टाउको हल्ला पनि धेरै हुन्छ कि, अब यहाँ टाउको हल्लाउने कुरो भएन होइन। ल हेर्नुहोस्, तपाईँको फेसियल एक्सप्रेसन हेर्नुहुन्थ्यो, त्यहाँ कहाँ कसले बुझ्यो कसले बुझेन। यो चाहिँ अलिकति विक पार्ट भयो सबभन्दा है। ल हेरौँ, भोलि धेरै कमायो भने मैले ठ्याक्क राख्छु कि लाइभ, चिन्ता नगर्नुहोस्। अगाडि बढौँ, एउटा एकछिन राखेर। ओके, बी माइनस एमा, ओके ए भनेको, ए माइनस बी भनेको के हो, एमा पर्ने तर बीमा नपर्ने। त्यही भएर एमा पर्नेलाई एक्स बिलोङ्स टु ए लेख्यौँ। बीमा पर्दैन भने के आउँछ, एक्स डज नट बिलोङ्स टु बी। यी फर्मुलाहरू याद गर्ने भनेको के हुन्छ भन्दा, जुन हामीले योभन्दा अगाडि हिसाब गऱ्यौँ, जुन हामीले चाहिँ परिवार त्यो थ्योरी बुझ्यौँ है हिसाब गरेर, हो त्यसैबाट बुझेर लेख्ने हो। युनियनको अर भनेर, इन्टरसेक्सनको एन्ड भनेर। ए माइनस बी भनेको बीमा नपर्ने, यसरी है। ठिक छ। ओके, बी माइनस ए भने के हो, बीमा पर्ने तर एमा नपर्ने। कतै कतै यस्तो पनि लेखा हुन्छ है, त्यो पुरानो चलन थियो यसरी, एमा पर्ने यो बीमा नपर्ने भनेर यस्तो चलन पनि थियो है। ल, केही भएन, जस्तो चल्छ त्यस्तै गर्नु पऱ्यो नि त, जता नदी बग्चुत बने। अब 4को फर्मुला हेर्नुहोस् त, 4कोमा के छ, 4को ए, यो ए बार हो। यो ए बारलाई के भन्छौँ हामी, ए बार इज इक्वल टु, ए बार बारमा कम्प्लिमेन्ट है। ए बार भने कम्प्लिमेन्ट, कम्प्लिमेन्टको सिम्बल के हुन्छ भनेको थिएँ मैले, एउटा यस्तो हुन्छ, एउटा यस्तो पनि हुनसक्छ, एउटा यस्तो एसी हुनसक्छ, एउटा कम्प्लिमेन्ट अफ ए भनेर यस्तो पनि हुनसक्छ। तर प्रचलित भनेको एउटा यो, कता कता यो यी। क्वेसन नम्बर हेर्नु त, 1को यी देखिरहनु भएको छ, माथि सी ल्याएको छ नि, त्यो सी भने कम्प्लिमेन्ट भने हो। यो क्वेसन र यो क्वेसन सेम छ हेर्नु त।
वानको ए र टूको आईको क्वेसन छ कि छैन? ल अहिले एकछिनपछि गर्छौँ है। अब हामी लाग्यो फोरको एमा। फोरको ए फर्मुला के छ? यो ए कम्प्लिमेन्ट भनेको के हो? एमा नपर्ने भने हो नि त, हो कि ए बाहेक भने हो नि त हामीले सिम्पली। ए कम्प्लिमेन्ट भनेको ए बाहेक एमा नपर्ने भनेपछि के हुन्छ सिधै हामीले एक्स डज नट बिलोङ्स टु ए लेख्यौँ। बीमा नपर्ने भने बी बार भने के हो? बी कम्प्लिमेन्ट भने के हो? बीमा नपर्ने भने हो। त्यही भएर के आउँछ? एक्स बिलोङ्स टु बी लेख्यौँ। अब ध्यान दिनुहोस् है, यो सी र डीमा चाहिँ हिजो धेरैजना कन्फ्युजन भएको थियो। ल हेर्नुहोस् है, सी र डी। यो ए युनियन बी बार भने के हो? ए युनियन बी बारमा नपर्ने भने हो किन भन्नु त? ए युनियन बी, ए युनियन बीमा नपर्ने भने के हो? तर एउटा कुरो के बुझ्नुहोस् भन्दा हेर है, जस्तो यो वानको हेर्नुहोस् त, वानको जस्तै छ कि छैन? वानको र फोरको सी उस्तै छ, तर के फरक छ? हाम्रो चाहिँ फोरको सीमा के छ? माथिबाट बार छ, हो कि होइन? Yes, हो। sir. हो। अर्को कुरा पनि ख्याल गर्नुहोस्, यहाँ बिलोङ्स टु थियो, तर यहाँ के छ हाम्रो? हामीले के भन्छ? ए युनियन बी Does बार not भनेको के belong. भन्छ भन्दा, ए युनियन बी बार भनेको ए युनियन बीमा नपर्ने भनेपछि नपर्नेलाई के कसरी सिम्बल लेख्नु पर्यो? ए डज नट बिलोङ्स टु ए युनियन बी लेख्नु पर्यो नि त। हो, त्यही भएर यहाँ डज नट बिलोङ्स टु ए आयो। अनि के बुझ्नुहोस्, यहाँ युनियन छ भने उल्टो, डज नट बिलोङ्स टु केसमा युनियन छ भने उल्टो एन्ड हुन्छ भनेको थिएँ। हिजोको आज दोहोऱ्यो है, होइन भन् त? जतिपटक तपाईँ रिपिट गर्नुहुन्छ हिजोभन्दा अलिक बुझा जस्तो लाग्छ। त्यो भएर त्यो रिपिट आफै तपाईँले गर्ने हो है। म यसरी रिपिट सधैँ रिपिट अलिकति हामी गर्नु त गर्छौँ रिभिजन भाइ, क्लास पनि त बढाउनु पऱ्यो नि होइन? ल, तपाईँले लास्ट टाइममा तपाईँ आफै भन्नुहुन्छ सरले कोर्सै लगाउनु भयो भनेर। ए युनियन बी, यो बार छ भने युनियन छ भने, तर यो डज नट कम्प्लिमेन्ट डज नट छ भने के लेख्नु पऱ्यो हामीले? ए अगाडि बढ्यो, के लेख्नु पऱ्यो? एन्ड लेख्नु पऱ्यो। अनि ए इन्सेक्सन बी बार छ भने यो क्वेसन र टूको उस्ता अवस्था हो। अब के लेख्ने भन्नु त मलाई? फोरको डीमा के लेख्ने भन्नु त ल? Or अर लेख्ने, यहाँ अर लेख्ने। अनि के लेख्ने? एक्स बिलोङ्स टु कि डज नट बिलोङ्स टु? does not belongs to. डज डज नट। बिलोङ्स टु, सही हो। तपाईँले जल हिजो पढेको आज अलि सजिलो भयो। हो, यति फर्मुलाहरू युज हुन्छन् कुन क्वेसन गर्न? वान र टू गर्न। ठिक छ? Yes, sir. ओके, ल हेर्नुहोस्। अब हेर्नुहोस् है, अब कसरी गर्ने त? मैले अघि नै भने यो वान क्वेसन नम्बर वानको र क्वेसन नम्बर टूको आई के छ हाम्रो सेम छ भने हो, मात्र सिम्बल फरक छ, मात्र सिम्बल फरक छ है। यही यो क्वेसन नम्बर वान पनि टु मार्क्सको, यो 2019 सालमा सोधे, 2000 सोधेको, 2080 सालमा सोधेको टु मार्क्सको। यो मात्र दुईवटा क्वेसन थियो है। अब हेर्नुहोस्, मैले के भने भन्दा सकेसम्म मैले दुइटै प्रोसेस गराउँछु, एउटा छोटो एउटा के भन्छ लामो। ल हेर्नुहोस् है, छोटो लामो दुइटै गर्छौँ, तपाईँलाई जुन मनपर्छ त्यही गर्नुलाई। त्यही भएर सबभन्दा पहिला लामो बाटो सिकिसकेपछि होइन, छोटो तपाईँ आफै गरिहाल्नुहुन्छ है। ल अब हेर्नुहोस्, मैले के भने, यो क्वेसन नम्बर टूको आई गर्दैछौँ हामी। यो एलएचएस हो, यो के हो? आरएचएस हो। मैले एलएचएस लेखेँ, ठिक छ? यो एलएचएस हो। ए युनियन बी बार भने के हो? यसलाई मैले सिम्पली फर्मुलामा यसरी लेखेँ, ए युनियन बी बार भनेको ए युनियन बीमा नपर्ने भने हो। अघि भर्खर भनेको थिएँ, त्यही भएर मैले यस्तो लेखेँ, इजिकल टु। अब ध्यान दिएर सुन्नुहोस् है, यो फर्मुला, यो जुन अब कुन फर्मुलामा जान्छ? यो एक्स डज नट बिलोङ्स टु ए, डज नट बिलोङ्स टु छ भने के हुन्छ? युनियन छ भने हुनुपर्ने त अर हो, तर डज नट बिलोङ्स टु भएको कारणले गर्दा के हुन्छ? यहाँ एन्ड एन्ड हुन्छ, डज नट बिलोङ्स टु बी। अब मैले तपाईँलाई सिधा सर्टकट, अब होइन सर म यति लामो किन गर्नु पर्यो? ध्यान दिएर सुन्नुहोस् है, मैले यो स्टेप गर्दैन, यो स्टेप गर्दैन, मैले सिधै मैले पढाएँ नि त फर्मुला। यो फर्मुला भनेको यही फर्मुला होइन? क्वेसन फर्मुला नम्बर कति हो? फोरको डी होइन, सरी फोरको सी। हेर्नु त,
हो कि होइन? हो भनिदिनुहोस् न कसैले। हो सर। ओ ल, डराइ डराइ हो भन्नुहुन्छ। अब तपाईँले दुइटा एक्सटेन्ड नगरे पनि हुन्छ यो कुरो, बुझ्नुभयो? किनकि 2 मासको त हो नि, केही फरक पर्दैन है। होइन म गर्छु भने तपाईँलाई केही फरक परेन, तपाईँको कलम स्पिड छिटो गर्नु पर्यो। अब इजिकल टु, अब ध्यान दिएर सुन्नुहोस् है। अर्को पनि मैले के भनेको थिएँ भन्दा, ए बार भनेको के हो, यसलाई हामीले सिम्पली फर्मुलामा यसरी लेख्न पाउँछौँ, पाइन्छ मजाले। अब ए बार भनेको के हो, एमा नपर्ने भनेको किन हो कि भन्नु त? ए बार भनेको के हो, सर। एमा नपर्ने के लेख्छौँ हामीले, एक्स डट नट बिलोङ्स टु के हो, ए हो कि भन्नु त? यस सर। अब हेर्नुहोस्, हामीले योबाट यो लेख्यौँ भने योबाट पनि त यो लेख्न पाइन्छ नि, पाइन्छ कि पाइन्न? थोरै दिमाग घुमाउनुहोस् है, थोरै, मजाले पाउँछ। अब हेर्नु त, यो भन्नु र यो भन्नु त एउटै हो नि। एक्स यस सर। डज नट बिलोङ्स टु, सरी, एक्स के लेख्नु पर्यो, बिलोङ्स टु ए बार भन्नु पर्यो। तपाईँलाई मैले अघि मजाले बुझाएँ, जसले बुझ्नुभयो। म्याथ सिकाउने दुवै तरिका, सर त्यहाँ फर्मुला गलत छ। सुन्नुहोस्। हजुर, फर्मुला गलत लेख्नु भएको छ। कहाँनिर? त्यहाँ बीको पछाडि डज नट बिलोङ्स टु होइन र, हेर्नु त। कुनमा नम्बर भन्नु, नम्बर यही वानको के प्रुभ गरिराख्नु भएको छ नि, त्यही। यो र हजुर हजुर कुन कुन स्टेप, यही स्टेप हजुर, हो त्यही। कहाँ होला? बीको डज पछाडि नट हेर्नु न। त्यो डज नट छुट्याएको छ सर बीकोमा। ए यो छुट्या छ, ए यो सही हो, धेरै ध्यान दिनुभएछ है। यो यो यस्तो भयो, दिमाग छिटो चल्यो, कलम छिटो चलेन नि। ल हेर्नु है, ल हेर्नुहोस् है, आफूले दिल खोलेर आएको पर्छ है। सही हो यहाँ, यो छुट्या रहेछ है। ल, यो अब ठिक भयो होइन? यस सर। भयो सर, ल भयो। ओके, अब हेर्नु है। त्यही त मैले कहाँ गरिदियो भने केही भएन। यो एक्स डज नट बिलोङ्स टु ए भनेको यो लेख्न पाइयो मजाले, यो जे एन्ड छ मैले त्यो एन्ड सारेँ। अब यो भनेको के हो, यसको ठाउँमा के लेख्न पाइयो, एक्स बिलोङ्स टु बी बार। मैले फर्मुलाबाट सिकाएँ तपाईँलाई। अब अर्को तरिका हेर्नुहोस्, यो बुझ्ने तरिका है। एक्स डज नट बिलोङ्स टु ए भनेको एक्स डज नट के भन्छ, एमा पर्दैन भनेको। एमा पर्दैन भने तर ए बारमा त पर्न सक्छ नि त। दोस्रो तरिका बुझ्ने, यो बुझ्नु भएन, अर्को तरिका हेर्नुहोस् है। स्टुडेन्ट के हुन्छ भन्दा, तिनवटा क्याटेगोरीको हुन्छ म्याथ सिक्ने। एउटा एकदम पुवर, म्याथको बेरै धम्पुस, पास त गराउनु पऱ्यो नि त। अलिक के हुन्छ, मिडियम हुन्छ। अर्को के हुन्छ, हाम्रो ट्यालेन्ट हुन्छ है। तिन थरीको हाम्रो स्टुडेन्ट हुन्छ, जसमध्ये यदि पुवर छ भने त्यसले म्याथ बुझ्दा बुझ्दा बुझ्दै बुझ्दैन, त्यसलाई केही न केही त दिमाग बस्दैन, बुझ्यो भने त गराउनु पऱ्यो नि त। हो, त्यो बुझ्यो भने गराउनको लागि यहाँ हेर्नुहोस्। अब अर्को यही तरिका, हामीसँग धेरै अस्त्र छ। अब तपाईँ कुन क्याटेगोरीको तपाईँ आफै बुझ्नुहोस् है। यति बुझिसक्नु भयो भने तपाईँ मिडियम भन्दा अथवा त्योभन्दा ट्यालेन्ट हुन्छ। यति पनि बुझ्नु भएको छैन भने अब बुझ्नुहुन्छ, हेर्नुहोस्। चिन्ता नगर्नुहोस्, हामीसँग सबै अस्त्र छ है। ल, अब जुनसुकै प्रुभ गर्ने छ भने, मैले सधैँ भन्दैन अबदेखि है, तपाईँले ख्याल गर्नु ल। कुनै पनि प्रुभ गर्ने छ भने तपाईँ एलएचएसबाट सुरु गर्दै हुनुहुन्छ भने तपाईँ के ल्याउनु पर्ने, के हो, आरएचएस हो कि नै? हो। आरएचएस हो कि होइन? हो। आरएचएस हो भने ध्यान दिनुहोस् है। अब आरएचएस को यो यो दिमागमा हुनु पर्यो, तपाईँको दिमागमा नभए पनि कपिमा त यहीँ छ। अब ध्यान दिएर सुन्नुहोस्, यो सिम्बल कसको हो, इन्टरसेक्सन हो कि न? हो सर। यस। इन्टरसेक्सन भने के हो, एन्ड हो कि होइन? हो। हो भन्नुहोस् न। अनि त्यस पछाडि यो के हो, ए बार छ, यो के छ, बी बार छ। अब सुन्नुहोस् है, तपाईँलाई चाहिएको अनुसार म लगिरहेको छु। यसको ठाउँमा हामीले यो लेख्यौँ अघि तपाईँलाई बुझाएर। यहाँ ए बार चाहिएको छ, प्रुभ गर्ने ठाउँ भने के चाहिएको छ, ए बार चाहिएको छ, होइन?
यी अब यसको ठाउँमा के लेख्यौँ हामीले यो लेख्यौँ भनेपछि के छ त एन्ड पनि चाहिएको छ फेरि किनकि एन्ड चाहिएको नि त इन्टरसेक्सनको त्यो भएर के आउँछ हामीले यसरी गऱ्यौँ यो बुझ्दै नबुझ्नेलाई पनि के आउँछ हामीले स्टेप बुझाएर गर्न थालेको है यो चाहिँ अलिकति तरिका त होइन यो तरिका होइन है तर पास त हुनु पऱ्यो नि त फेरि ल अघि मैले बुझाएको एकदम यस तरिकाले बुझाएको अब हेर्नुहोस् है यस पछाडि अब त आन्सर आइगयो अब सिम्पली यसलाई यस्तो गर्न पायो यहाँ एन्ड छ भने के आउँछ यी हेर्नु त यो पनि के छ कटिरहेछ नि अरे एकछिन पछि गल्ती सार्नुलाई फेरि ल यसलाई हामीले के लेख्न सक्छौँ यहाँ बिलोङ्स टु छ यहाँ पनि बिलोङ्स टु छ है ख्याल गर्नुहोस् डजमा बिलोङ्स टु गइसक्यो बिलोङ्स टु छ भने ए बार लेखेँ एन्ड भनेको इन्टरसेक्सन अनि यो के आउँछ बी बार हो यो इक्जाममा आउने अति अति महत्त्वपूर्ण क्वेसन है हाम्रो सेटबाट यतिलाई अब यसलाई के लेख्न सक्यो यतिलाई के लेख्न सक्यो सिधै यी सारे मैले मजाले हाम्रो के जान्छ ल्याउनु पर्ने के छ यही हो कि नै यहाँ लेखिदिउँ इन्टरसेक्सन कति हो बी बार ओके इज इक्वल टु यो भनेको हो देयर फोर एलएचएस इज इक्वल टु के हो आरएचएस हेन्स प्रुफ दिल गार्डन गार्डन हो गयो होइन दिल गार्डन गार्डन हो गयो है ल अब त बुझ्नु भएन यस सर यस सर। अब चाहिँ अब नबुझेपछि त मलाई घरै आउनुपर्छ तपाईँ भेट्न मेरो घरै आउनुपर्छ तपाईँ ल अब लागौँ अर्को क्वेसनतिर यो टुको आइआई हेर्नुहोस् त टुको आइआई हामी छोटो तरिकाले गर्न सक्छौँ त्यो मैले गरिदिइसकेको छु एकदम सर्टकट हेर्नुहोस् यति लामो योमा पनि तपाईँले यो स्टेप गर्नु पर्दैन है यो स्टेप नगर्दा जानेको चाहिँ यो चाहिँ सिधै लेख्न पाइन्छ मजाले अब दुईको आइ आफै गर्नुहुन्छ कि मैले देखाइदिउँ आफै गर्छौँ सर। हो म्याथमा सिक्नको लागि आफै आफै गर्ने हो तर ल हेर्नुहोस् ल आफै गर्नुलाई नमिलेको अवस्थामा यसलाई स्क्रिनसट गरेर राख्नुहोस् फेरि ठिक छ ल नहेर्नुहोस् है स्क्रिनसट मात्रै गर्नुहोस् फेरि गर्न सकिन्न मैले एकदम सर्टकट गरेको छु गर्ने यसरी नै हो टाइम केही फरक पर्दैन मार्क्स आउँछ ल आज लाग्नु पर्ने हाम्रो डे टूको हो नि तपाईँ हाम्रो म एकछिन पछाडि तपाईँलाई 10 मिनट पछाडि है म फेरि त्यसमा लिङ्क पठाउँछु अनि हामी चाहिँ अर्को टपिक सुरु गर्छौँ ठिक छ ल कसैको के जिज्ञासा छ र सोध्नु पर्ने भन्नु त यस सर त्यो मैले सर त्यति यो हजुर एन्ड र अर लेख्दाखेरि क्यापिटल लेख्नुपर्छ कि स्मल लेख्दा पनि हुन्छ स्मल लेख्दा पनि हुन्छ तर सबैले क्यापिटल लेखिरहेछ नि हाम्रो के जान्छ क्यापिटल लेखिदिउँ न ओके सर जतातिर पानी पायो त्यतै बग्नुपर्छ भन्छ अरे के है पानी जता बगिरहेको त्यतै बग्नुपर्छ अरे भन्छ अब त्यही हो अब तपाईँ केही त फरक पर्दैन स्मल आर लेख्दा पनि होइन त्यो स्मल एन्ड लेख्दा पनि फरक चाहिँ पर्दैन केही फरक पर्दैन लेख्नुहोस् परेको म बेहोर्ने भएँ ओके ल यसलाई चाहिँ अब तपाईँ नहेर्नुलाई सकेसम्म आफै प्रयास गर्नुहोस् भएन भने बल्ल हेर्नलाई सकेसम्म म्याथ त्यसरी सिकिन्छ ल मैले चाहिँ अहिले चाहिँ यसलाई मिन्ट गरेँ अबको हाम्रो 10 देखि 12 मिनटभित्र फेरि हामी फेरि फेस भएर आउँछौँ टोइलेट सोइलेट लाग्यो होला पिसाब लाग्यो होला है त ओके ओके ओके।